दर्शकबिन स्वागत छ यहाँहरूलाई नेपाल बोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारीमा म रेणुका भट्टराई। आज म शब्द चौतारी कार्यक्रम बनाउनको लागि झापा आइपुगेको छु र म आजको यस कार्यक्रमलाई विशेष कार्यक्रम बनाउने प्रयास पनि गरिरहेको छु। दर्शकबिन यति बेला झापामा बसेर नेपाली भाषा साहित्यको लागि निरन्तर कार्य गरिरहनुभएका प्राज्ञसँग छु र उहाँलाई यस कार्यक्रममा मैले उपस्थित गराइसकेको छु। आउनुहोस्, उहाँ हुनुहुन्छ प्राज्ञ सुभद्रा भट्टराई। आउनुहोस्, उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत। यहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत छ। धन्यवाद रेणुकाजी। यहाँ झापामा बसेर नेपाली भाषा साहित्यको क्षेत्रमा निरन्तर काम गरिरहनु भएको छ र प्राज्ञको रूपमा पनि यहाँले आफ्नो भूमिका निभाइरहनु भएको छ। यसरी जिल्ला बाहिर बसेर नेपाली भाषा साहित्यको क्षेत्रमा काम गर्न पाउँदा कस्तो लागेको छ यहाँलाई? सर्वप्रथम त म यहाँलाई काठमाडौँबाट यो झापामा यत्रो 10-11 वर्षपछि चाहिँ आफ्नो कर्मथलोलाई निरन्तरता दिनको लागि काम गर्नकै सन्दर्भमा चाहिँ यहाँ आइपुग्नु भएको छ। यहाँलाई सर्वप्रथम म झापामा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। यहाँले कुरा उठान गर्नुभयो साहित्य क्षेत्रको सन्दर्भमा। यो झापा भनेको यस्तो भूमि हो, यो भूमि अत्यन्त उर्वर छ। चाहे साहित्यिक होस्, चाहे सांस्कृतिक होस्, चाहे राजनीतिक होस्, चाहे त्यो चाहिँ खेल क्षेत्र नै किन नहोस्, यी सबै क्षेत्रहरूको सन्दर्भमा चाहिँ अत्यन्तै ऊर्जा बोकेको भूमि हो। त्यसो भएको कारणले गर्दाखेरि पनि यो झापा जिल्ला भारतीय सीमाको छेउ समीप पनि हो। हाम्रो छिमेकी राष्ट्र भारतीयबाट 5 मिनट हिँड्यो भने पुगिन्छ। त्यसले गर्दाखेरि पनि अब यो सबैतिरको बोर्डर ठोकिने ठाउँ पनि हो। यो बङ्गलादेश, भुटान, भारत ठोकिने ठाउँ भएर पनि विभिन्न भाषाभाषी जात जातिका मानिसहरू ठोकिने र थलो पनि हो बोर्डर भएको कारणले गर्दा। त्यसो हुँदाखेरि साहित्यिक क्षेत्रमा काम गरिरहँदा आफूलाई लागेका अनुभूतिहरू, समाजका परिवेशहरू, वातावरणीय परिवेशहरू, संस्कार परम्पराका कुराहरू होइन, यी सबै परिवेशहरूलाई समेटेर चाहिँ एउटा शैली र पद्धतिबाट चाहिँ साहित्यिक क्षेत्रमा त्यसलाई उजागर गरेर समाज रूपान्तरण गर्नको निमित्त चाहिँ केही दिन पाउँदा चाहिँ अत्यन्त खुसी लाग्छ। मैले केही गर्न सक्छु कि भन्ने चाहिँ आँट चाहिँ निकै बढ्दो रहेछ। जस्तो यहाँ नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञको रूपमा पनि कार्यरत हुनुहुन्छ र प्राज्ञ होइन सभा सदस्यको रूपमा विभिन्न कार्यक्रमहरू पनि झापामा गरिरहनु भएको छ र यसरी काम गर्न पाउँदा र यसरी काम गरिरहँदाको अनुभूति चाहिँ कस्तो भइरहेछ यहाँको? मलाई कस्तो लाग्छ भने यो एउटा जिम्मेवारी पाइसके पश्चात गर्ने काम र जिम्मेवारी पाउनुभन्दा अगाडि गरेको काममा धेरै फरक हुँदो रहेछ। यो नेपाल प्रज्ञा प्रतिष्ठानमा जब म प्राज्ञ सभाको सदस्य भएर गइरहँदाखेरि 74 सालको पुसमा गइरहँदाखेरि चाहिँ त्यहाँ भित्रको वस्तुस्थिति मलाई त्यति धेरै जानकारी थिएन। एउटा कुरा। दोस्रो कुरा के भने म काठमाडौँ जान त सधैँभरि एकाडेमीमा म गइरहने, त्यहाँको चाहिँ एउटा किताब किन्ने, त्यहाँ चाहिँ कुलपतिज्यूहरूलाई बैरागी काँडाज्यूहरू हुँदाखेरि पनि म गइरहने, उहाँहरूलाई भेट्ने गर्ने एउटा चाहिँ अग्रज बुद्धिजीवीहरूसँगको सम्बन्ध स्थापित त मैले गरेकै थिएँ। त्यसका बावजुद पनि अब अहिले यो जिम्मेवारी प्राप्त भएर गर्ने कार्यहरूमा चाहिँ सबैको सद्भाव, माया, स्नेह होइन, त्योभन्दा पनि सम्मान चाहिँ बढी पाइँदो रहेछ। त्यसो अर्को कुरा के पनि हुँदो रहेछ भनेदेखि एउटा प्राज्ञिक क्षेत्र जहाँ महिलाको पहुँच एकदमै कम्ती हुन्छ। अर्को कुरा के पनि छ भने काठमाडौँलाई मात्रै नेपाल प्रज्ञा प्रतिष्ठान भनेर जानिन्छ। मफसल त एकदम शून्य थियो। अन्य बाहिरी जिल्लाहरूबाट प्राज्ञको प्रतिनिधित्व भए तापनि चाहिँ त्यहाँ गर्ने गतिविधिहरू चाहिँ शून्य जस्ता थिए। र अहिले म नेपाल प्रज्ञा प्रतिष्ठानमा गइसके पछाडि र यो अहिले जुन सिङ्गो माननीय कुलपति गङ्गाप्रसाद उप्रेतीज्यूको चाहिँ नेतृत्वमा हाम्रा चाहिँ विभिन्न विधागतका चाहिँ विभागहरू छन् 11वटा। ती विभागहरू अन्तर्गत रहेर दर्शन, साहित्य, भाषा, लोकभाषा, विभिन्न मातृभाषाहरूको सन्दर्भमा चाहिँ कार्यक्रमहरू गरिरहँदा काम गरिरहँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ भनेदेखि काठमाडौँ केन्द्रित मात्रै होइन रहेछ, मफसलमा पनि आएर ती कार्यक्रमहरू गर्न सकिँदो रहेछ भन्ने एक खालको चाहिँ ऊर्जा चाहिँ हुँदो रहेछ। यो प्राज्ञिक गतिविधिहरूसँग जोडिएर पनि होला एक त। अर्को कुरा परिवारको धेरै सपोर्ट भएर चाहिँ बाहिर गएर अथवा चाहिँ काठमाडौँ केन्द्रित भएर अथवा मेचीदेखि महाकालीसम्म पनि यो साहित्यिक यात्राहरूमा दौडिँदाखेरिको जुन एक खालको चाहिँ त्यहाँको परिवेश, त्यहाँको चाहिँ सांस्कृतिक, राजनीतिक होइन
त्यहाँको वातावरणीयता साँच्चै भनौँ भने बहुभाषा बहुसंस्कृतिको थलो हाम्रो देश, यो सबै विषयवस्तुहरूमा चाहिँ जानकारी प्राप्त गर्न सो अवसर मिलेकोमा चाहिँ म साँच्चै नेपाल प्रज्ञा प्रतिष्ठानप्रति आभारी पनि छु। किन आज अहिले आएर हिजोका दिनमा मलाई सुभद्रा भट्टराई भनेर साहित्यकार भन्ने हिसाबले मात्रै चिन्थे, तर आज आएर त देशले मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि चाहिँ एउटा प्राज्ञिक व्यक्तित्व भनेर चाहिँ जुन एउटा पहिचान स्थापित हुन सफल भएको छ, यो मैले गरेको कर्मको फल प्राप्त भएको मैले महसुस गरेको छु। हुन त यतिले मात्रै हुँदैन, धेरै गर्न छ। हाम्रो अग्रजहरूले कति गर्नुभएको छ त्यति त हामीले गर्न सकेका छैनौँ। त्यसको बावजुद पनि एउटा महिलाको जिम्मेवारी कति हुन्छ भन्ने कुरा मैले रेणुकाजीलाई भनिरहन पर्दैन, आफै भुक्तभोगी हुनुहुन्छ। त्यो भइरहँदा पनि ती जिम्मेवारीहरू सँगसँगै पनि चाहिँ हामीले यो साहित्यिक क्षेत्रमा लगाएर गर्ने कर्म थलो नै बनाएर साँच्चै कर्ममा लाग्नुपर्छ र भाषा नेपाली भाषा साहित्यको सन्दर्भलाई चाहिँ माथि उठाउनुपर्छ भन्ने कुरामा जोडिन पाउँदाखेरि चाहिँ अत्यन्तै खुसी लाग्छ। हामीले आज मात्रै पनि चाहिँ बहुभाषिक साहित्य सङ्गीत कला केन्द्रको एउटा चाहिँ विशाल कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रम अत्यन्तै रोचक र महत्त्वपूर्ण थियो रेणुकाजी। त्यसले गर्दा यो नेपाल प्रज्ञा प्रतिष्ठानसँग जोडिएपछि विभिन्न जिल्लाहरूमा गएर कार्यक्रम गर्ने जुन अवसर मिल्यो त्यो अत्यन्तै म नेपाल प्रज्ञा प्रतिष्ठानप्रति आभारी पनि छु। यहाँलाई पनि हार्दिक हार्दिक बधाई छ, किनकि यस्तो प्राज्ञिक रूपमा यसरी आफ्नो क्षेत्रमा मफसलमा बसेर होइन प्रज्ञा प्रतिष्ठानको एउटा प्रतिनिधिको रूपमा काम गर्न पाउनु पनि यहाँको लागि चाहिँ धेरै शुभ अवसर हो। त्यसको लागि हार्दिक बधाई दिन चाहन्छु र हामी दर्शकहरूलाई यहाँका केही सिर्जनाहरू चाहिँ वाचन गरेर सुनाउन चाहन्छौँ। हजुर, शीर्षक कविता वाचन गर्छु। आफू बलेर पग्लिदिन्छ तप्प तप्प, आफू बलेर पग्लिदिन्छ तप्प तप्प, मस्तिष्कमा चेतना भरेर बाँझो धरतीमा फाली लगाउँछ, कलम रूपी अनौ समाउँदै डल्ला फोरी फोरी मरुभूमि हराभरा बनाउँछ। थाहा छैन उसलाई भोलि को के भन्छ, थाहा छैन उसलाई भोलि को के भन्छ, आश राख्दैन स्वार्थको बाँझो भूमिमा वर्षा गराउँछ, मस्तिष्क मन्थन गराउँदै चेतनाको दियालो सल्काउँछ, सुसुप्त बाल मस्तिष्कमा ज्ञान रूपी अमृत पिलाउँछ। दिक्क मान्दैन कति ऊ, दिक्क मान्दैन कति ऊ, रसिलो भाव फुटाउँछ, ढुङ्गा पगालेर मूर्ति बनाउँछ, थरी थरी आकृति बनाएर साक्षात देवताको, छुट्याउँदैन जाति धर्म वर्ण ऊ, छुट्याउँदैन जाति धर्म वर्ण ऊ, सद्भाव र ज्ञानको मूल फुटाउँछ, सिर्जनाका कोरा कागजहरूमा सुन्दर चित्र भर्छ, रङ्गी बिरङ्गी फुलहरू फुलाउँछ, भन्दैन भोको छु भनी, भन्दैन भोको छु भनी, खाली पेट उ रमाउँछ, समाउँछ ससाना औँलाहरू, समाउँछ ससाना औँलाहरू, तोते बोलीमा ब्रह्माण्ड सिकाउँछ, भरिदिन्छ रित्तो घडा, भरिदिन्छ रित्तो घडा, ज्ञान सागरमा डुबाउँछ, जान्दैन छल कपट ऊ, जान्दैन छल कपट ऊ, निश्चल दूरदृष्टि सिकाउँछ, सुवासना छरी अत्तर झैँ जगतमा जगमगाउँछ, ज्ञानको ज्योति बाली बाली आफू जलिरहन्छ, ज्ञानको ज्योति बाली बाली आफू जलिरहन्छ, ऊ पग्लिरहन्छ तप्प तप्प, ऊ पग्लिरहन्छ तप्प तप्प। कविताको लागि यहाँलाई धेरै धेरै बधाई छ। यहाँका कविताले एउटा सामाजिक चेतना भोगेका छन् र आफै शिक्षण पेसाको होइन एउटा पेसाको धर्म निर्वाह गरेको कविताले स्पष्ट देखाएको छ। असाध्यै सुन्दर कविता। यहाँ आबद्ध हुनुहुन्छ, एउटा शिक्षक, एउटा गृहिणी, एउटा प्राज्ञ, एउटा समाजसेवीको रूपमा सुभद्रा भट्टराईलाई चिनाउनु पर्दा र शिक्षक भएर नै हजुर ठाउँसम्म छु। किनभने शिक्षक एउटा त्यस्तो पेसा हो जो समाजसँग प्रत्यक्ष जोडिएको हुन्छ, शिक्षासँग प्रत्यक्ष जोडिएको हुन्छ, वातावरणीय परिवेशसँग प्रत्यक्ष जोडिएको हुन्छ। त्यसको कारणले यी सबै कुराहरूको सम्मिश्रणबाट चाहिँ एउटा प्राज्ञिक व्यक्तिको जन्म हुन्छ भन्ने लाग्छ। त्यसो भएको कारणले गर्दा पनि यो त मैले भन्नुभन्दा पनि यो मैले गरेको अनुभूति र यो समाज, यो परिवेश, यो वातावरण, यो संस्कार, संस्कृति, यो राष्ट्र सबैतिरबाट चाहिँ जुन प्राप्त भएको जुन यो अवसर हो, मैले चाहिँ अत्यन्तै यसलाई अवसर र चुनौती दुईटै रूपमा लिएको छु। अवसरको रूपमा यस मानेमा लिएको छु, हामीले कुनै पनि पदीय मर्यादामा बसेपछि काम गर्न सक्यो भने
त्यसले थुप्रै अवसरका चाहिँ ढोकाहरू खुल्ला हुन सक्छन्। हामीले प्राप्त गरेका पदहरूलाई चाहिँ हामीले चाहिँ अन्यतिर अलिकति विमुख भएर पदीय मर्यादाभन्दा अलिकति विमुख भएर चाहिँ हामी सक्रिय हुन सकेनौँ कर्तव्यमा भने चाहिँ त्यसले हामीलाई क्षति गर्छ, त्यसमा धेरै चुनौतीहरू देखा पर्छन्। त्यस कारणले गर्दा हामीले गर्ने कर्म पाएको पदीय मर्यादालाई मेरो कर्तव्य यो भनेर जस्तो एउटा म शिक्षक भए तापनि मैले समाजमा लागिरहँदा एउटा साहित्यमा लागिरहँदाखेरि पाएको जुन एउटा अपनत्व छ बाहिरी समाजबाट, यो समाजबाट अलग हामी कोही पनि छैनौँ। त्यसले गर्दा यो सबैको सम्मिश्रण भएर नै एउटा चाहिँ प्राज्ञिक व्यक्तिको जन्म हुने भएको कारणले गर्दाखेरि धेरै कुरा सिक्न त हामीले बाहिरी वातावरणमै जानुपर्छ, समाजमै जानुपर्छ। त्यसले गर्दा यो मैले अनुभूति गर्ने भन्दा पनि मैले धेरै कुरा पाएको महसुस गरेको छु। अत्यन्तै चाहिँ अवसरको रूपमा मैले यसलाई प्रयोगात्मक प्रवृत्तिको रूपमा भनौँ न मैले यसलाई लिएको छु। असाध्यै सुन्दर पक्ष, एउटा महिला हजुर होइन, एउटा प्राज्ञ, एउटा गृहिणी होइन, एउटा समाजसेवी र एउटा शिक्षक हजुर कति सफल छ भन्ने कुरा यहाँको जीवनलाई हेरेर पनि हामीले बुझ्न सक्छौँ। एकदमै म असाध्यै म यति सफल छु भन्ने कुरा मैले महसुस गर्नु त गरेकै छु। यसमध्ये पनि मलाई हरेक क्षेत्रबाट जुन प्रेरणा मिलेको छ, जुन चाहिँ एकदमै उहाँहरूको साथ सहयोग पाएको छु नि, कहिलेकाहीँ त मलाई कस्तो लाग्छ नि म जति भाग्यमानी यो संसारमा मान्छे नै छैन जस्तो लाग्छ। त्यति धेरै आत्मसन्तुष्टि हुन्छ मलाई। यहाँलाई हार्दिक बधाई छ। यहाँ एउटा प्रतिनिधि पात्रको रूपमा र हाम्रा समाजमा यस्तै पात्रहरू जन्मिरहनु हामी शुभकामना पनि दिन चाहन्छौँ। दर्शकबिन यति बेला यहाँहरूले हेरिरहनु भएको छ नेपाल बोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारी र शब्द चौतारीमा आज हामीसँग हुनुहुन्छ साहित्यकार प्राज्ञ सुभद्रा भट्टराई। आउनुहोस् फेरि उहाँलाई यस कार्यक्रममा पुनः स्वागत गरौँ। पुनः स्वागत छ हाम्रो यस कार्यक्रममा यहाँलाई। यहाँ सृजनामा लहरिरहनु भएको छ होइन, एउटा समाजसेवीको रूपमा पनि आफू परिचित हुनुहुन्छ अनि नयाँ नयाँ कृतिहरू प्रकाशन पनि गरिरहनु भएको छ। भुइँ फुल भर्खरै कृति विमोचन गर्नुभयो, त्यसको लागि यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। र यो भुइँ फुल शीर्षकसँग सम्बन्धित नै रहेर भन्नुपर्दा यो भुइँ फुल भन्नाले कसरी यसलाई व्याख्या गर्नुभयो, यो नाम कसरी राख्नुभयो? यसलाई मैले कसरी व्याख्या गरेँ भने म आज अत्यन्त खुसी पनि छु रेणुकाजी। हजुर एउटा बोर्डरमा आएर हजुर बोर्डरसँग जोडिएको एउटा सञ्चारकर्मी हजुर यसरी मसँग प्रत्यक्ष कुराकानी गरिरहँदा साँच्चै बोर्डरले चाहिँ बोर्डरतिर तान्दो रहेछ भन्ने अनुभूति पनि भइरहेछ मलाई। यो त एउटा राष्ट्रियताको भावना एकदमै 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 यो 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 कार्यक्रमले धेरै तानेको छ होइन। अझ यो कार्यक्रमले यो अझ तपाईँ बोर्डरको छेउमा आइसक्नु भएको छ, यो बोर्डरको वस्तुस्थितिका बारेमा पनि धेरै कुरा जानेर जानुहुन्छ भन्ने मैले आशा र अपेक्षा पनि लिएको छु। अर्को कुरा यहाँले भुइँ फुलको कुरा उठाउनु भयो। भुइँ फुल मैले भुइँ फुल 1 र भुइँ फुल 2 भनेर नै राखेको छु दुईवटा। हजुर एक त हामी भुइँमा भएका हाम्रा फुलहरू होइन, हजुर भर्खर जन्मिएको बच्चा पनि त एउटा फुलै हो हजुर होइन र? हजुर अनि हामीले दिनानुदिन त्यो बाटोमा रातौँ दिन हामी लतारेर हिँडिरहेका हुन्छौँ, दौडिरहेका हुन्छौँ। हाम्रो प्रकृतिले दिएका अनन्त फुलबारीमा हामीले ती फुलहरूलाई उल्चिरहँदा तिनीलाई कति पीडा हुँदो हो, के हुँदो हो, कस्तो हुँदो भन्ने कुराको अनुभूति पनि गर्न कहिले पाएनौँ कि वास्तवमा ती फुलहरू के हुन् त? ती फुलहरू कहिले हाम्रो गलामा सजिन्छन्, ती फुलहरू हाम्रो दुःखमा पनि साथ दिन्छन्, ती फुलहरू हाम्रा लासमा पनि तिनी फुल हुन्छन्, हाँसोमा पनि तिनी फुल हुन्छन्, अनि रोदनमा पनि ती फुलहरूको रङ्गी बिरङ्गी बगैँचामा गएर हामी बस्दा त्यसै हाम्रो मनहरू प्रफुल्लित हुन्छन्। त्यसले गर्दाखेरि एउटा अबोध बालिका होइन, जुन एउटा फक्रन लागेको कोपिला, भर्खर चाहिँ मुस्कुराउन लागेको चाहिँ अथवा फुट्न लागेको कोपिलाको फुल पनि चाहिँ कसैबाट प्रताडित भयो भने त्यसभित्र जाने जुन आइपर्ने आपत्ति विपत्ति पीडाहरू कस्तो हुन्छ होला भन्ने कुराको अनुभूति भयो मलाई। त्यसो भएको कारणले गर्दाखेरि यो भुइँ फुल चाहिँ वास्तवमा हामी भुइँ मान्छे जहिले पनि सरल हुनुपर्छ भनेर मलाई मेरो गुरुले भन्नुहुन्थ्यो। मान्छे सरल हुन सक्यो भने मात्र सबै कुराको अनुभूति गर्न सकिन्छ। माथिबाट हेऱ्यो भने मान्छेले कुनै कुरा अनुभूति गर्न सक्दैन। त्यसो हुनाले तिमीले केही बुझ्नु छ भने तिमी भुइँमा बसेर हेर भन्नुहुन्थ्यो। मेरो हजुरआमाले पनि भन्नुहुन्थ्यो कि नानी कसैलाई हेर्नुपर्छ भने आफू भुइँमा बसेर हेर्ने गर, त्यसो गऱ्यो भने तिमीले भुइँका सबै कुरा देख्छौ भन्नुहुन्थ्यो। मैले त्यो पनि सम्झिरहेको थिएँ र मैले विशेषतः यो भुइँ फुल चाहिँ एउटा एक किसिमले ती अबोध बालिकाहरू
जो दिनानुदिन कोपिलामै चुनिरहेका छन्, लुच्छिरहेका छन्, तिनीहरूप्रतिको एउटा चाहिँ व्यङ्ग्यात्मक चाहिँ बिम्बका रूपमा यसलाई प्रस्तुत गर्ने जमर्को गरेकी छु भने अर्को पाटो चाहिँ भुइँ फुल आफै फुल यति सुन्दर हुन्छ तर पनि ऊ हरेक ठाउँमा सजिरहँदाखेरि एउटा कुशल मान्छेको चाहिँ गलामा कहिले पनि पर्न पाउँदैन कि हामीले कुशल मान्छे सफल मान्छे भनेर गलामा फुल पहिराइरहँदाखेरि वास्तवमा मान्छेले कागजको फुल जस्तै बेला प्रवृत्ति गरिदिँदाखेरि पनि ती फुलहरूबाट आउने सुगन्ध सुवासना त्यसले दिने त्यसको महत्त्व चाहिँ कता कता हामी मान्छेहरूले बिर्सिरहेका छौँ कि महसुस गर्न सकेका छैनौँ कि प्रत्याभूति गर्न सकेका छैनौँ कि भन्ने कुरालाई पनि मैले थोरै जोड्न परिरहेको छ। त्यस अर्थमा पनि मैले यस्तो किताबको नाम फुल राखेँ। असाध्यै सुन्दर यहाँको अनुभूति र यहाँको बिम्बात्मक एउटा विश्लेषण पनि स्पष्टसँग बुझ्न सकियो। अब हामीले दर्शकहरूलाई यही कृतिबाट केही कविता वाचन गरेर सुनाइदिनुहोस् न। धन्यवाद। मैले यहाँले भुइँ फुलको कुरा उठाउनु भयो है। म सर्वप्रथम मेरो पुस्तकको नाम पनि भुइँ फुलै भएको हुनाले शीर्षक कविता नै म त्यही कविता चाहिँ यहाँहरूलाई मैले सुनाउने कोसिस गर्छु। भुइँ फुल, यसलाई मैले भुइँ फुल 1 र भुइँ फुल 2 गरेको छु। मैले भुइँ फुल 1 बाट चाहिँ यहाँलाई सुनाउँदैछु। सदियौँदेखि निस्वार्थ फुल फुलिरह्यो, सदियौँदेखि निस्वार्थ फुलिरह्यो फुल, थुप्रै रुन खोज्नेहरूका कान्तिहीन अनुहारमा पोतिरह्यो फुलले लाली। सदियौँदेखि निस्वार्थ फुलिरह्यो फुल, थुप्रै रुन खोज्नेहरूका कान्तिहीन अनुहारमा पोतिरह्यो फुलले लाली। सयौँ विषमता झेल्दै परागसेचन गरेर नै आफ्नै भ्रूण हत्या गर्न बाध्य हुँदै आए फुलहरू, तथापि फुल्छन् फुल र हँसाउँछन् काँडा जस्तै मान्छेको मन। म बाटोमा हिँड्दा पनि डराउँछु, म बाटोमा हिँड्दा पनि डराउँछु, लक लक काम्छु र छाम्छु भुइँको माटो। म बाटोमा हिँड्दा पनि डराउँछु, लक लक काम्छु र छाम्छु भुइँको माटो। भुइँ फुल कुल्चने डरले बिस्तारै टेक्छु पाइला, अबोध फुलहरूलाई नलागोस् दाग भनेर जोगिन खोज्छु म ठिमा फुल फुलाएर मास्न चाहन्न भुइँ फुलको अस्तित्व। म ठिमा फुल फुलाएर मास्न चाहन्न भुइँ फुलको अस्तित्व। भुइँ फुलले नै दिन्छ शोभा सौन्दर्य सुवास, शीतलता सिकाउँछ भुइँ फुलहरूले नै संयमताको पाठ। भुइँ फुल हेर्नकै लागि नै सायद उदाउँछन् आकाशमा ताराहरू, भुइँ फुल हेर्नकै लागि नै सायद उदाउँछन् आकाशमा ताराहरू। के भन्नु र भुइँ फुलको मर्म, के भन्नु र भुइँ फुलको मर्म, ममता मुस्कान माया नजान्ने तिमी फुलमाराहरूलाई। के भन्नु र फुलको मर्म, ममता मुस्कान माया नजान्ने तिमी फुलमाराहरूलाई। कसरी बताऊँ भुइँ फुलको महत्त्व र महानता। रोप तिमी छातीमा भुइँ फुलको बिउ, रोप तिमी छातीमा भुइँ फुलको बिउ। गोड आस्था र वात्सल्यका औजारहरूले बेर्नाहरू फुलाऊ आफ्नै आँगनमा, हुर्काऊ र सजाऊ आँखाको नानी जस्तै सृष्टिको उद्गम भुइँ फुल। मान्छेले कहिले सिकेन सिन्छन् भुइँ फुललाई पानी, मान्छेले कहिले सिकेन सिन्छन् भुइँ फुललाई पानी। माली हुन जानेन मान्छे भुइँ फुलको, मान्छेले मान्छे बन्ने र जुन यहाँले अघि भन्नुभयो त्यो अनुसारको कविताको भाव र वर्तमान अवस्थामा 17 महिनाको बच्चीमाथि गरिएको त्यो दुर्व्यवहार यही भुइँ फुलमाथि एकदम अवस्था। हजुर, कति सार्थक कविता। धन्यवाद। धेरै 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 आभारी छु। यसरी नेपाली भाषा साहित्यको क्षेत्रमा काम गर्दै जाँदा सँगसँगै यहाँ समाजसेवामा पनि आफूलाई क्रियाशील बनाइरहनु भएको छ। यो चाहिँ कसरी मिलाउनुहुन्छ समय? यो कहिलेकाहीँ मलाई के लाग्छ भने जन्मदै केही न केही लिएर आएको हुन्छ अरे कि मान्छेले, जन्मदै उसले केही न केही लिएर आएको हुन्छ र मात्र समयको पर्खाइमा मान्छे बसेको हुन्छ भन्छन् है। मैले यो साहित्यिक पाटोलाई कहिलेकाहीँ राति 12 बजी पनि उठेर म लेख्छु होइन। कहिले कहाँ हिँडिरहेको हुन्छु, त्यहीँ बसेर यसो कहिलेकाहीँ टाइप गरिहाल्छु, केही भेट्यो भने यसो कोरिहाल्छु। र थोरै थोरै शिक्षण पेसा
गर्दै गरेको बेलामा कक्षामा पनि कहिलेकाहीँ पढाउँदै चाहिँ केही कुरा कविता फुल्छ। त्यो फुलेको कुरालाई मनमा यसो लिएर बाहिर निस्केर कोर्ने गर्छु। त्यो गर्दाखेरि पनि मैले विशेष गरेर यो समाज सेवालाई चाहिँ मैले थोरै समय चाहिँ छुट्याउने गर्छु। एउटा विद्यालय समय पछाडि र बिहान 6 बजीदेखि 9 बजीसम्मको समय चाहिँ म प्रायः जसो समाज सेवामै लागिरहेको हुन्छु होइन। कहिले चाहिँ यो सामाजिक परिवेशमा विभिन्न महिलाहरूलाई परेका पीडाहरू, महिला हिंसाका कुराहरू आउँछन्, विभिन्न विषयवस्तुहरूसँग जोडिएका कुराहरू आउँछन्, सामाजिक परिवेशका कुराहरू आउँछन्। अब अत्यधिक बढी चाहिँ महिलाहरू बिचमा भएका हिंसा अनि यो लेनदेनका कुराहरू होइन, अनि द्वन्द्वका कुराहरू, यी कुराहरू आइरहँदाखेरि चाहिँ त्यसलाई व्यवस्थापन गर्नको निमित्त चाहिँ कहिलेकाहीँ चाहिँ निकै कठिन पर्छ। तर पनि मैले यो समयलाई व्यवस्थापन चाहिँ अहिलेसम्म चाहिँ गर्न सकेको छु। विद्यालयको समयमा विद्यालयमा बिताउने, त्यो विद्यालयमा बिताएका समयमा थोरै थोरै साहित्यिक सिर्जना पनि त्यहीँ गर्ने र त्यसको विद्यालयबाट जब बाहिर निस्किसके पछाडि चाहिँ मेरो पुरै समय सामाजिक क्षेत्रमै रहन्छ। यसरी मैले समयलाई थोरै थोरै अलिअलि चोरेर भनौँ न व्यवस्थापन गर्ने कोसिस। जस्तो यहाँले यसरी क्रियाशील भएर जिल्ला बाहिर बसेर काम गरिरहँदा यहाँले गरेको कामलाई देखेर अथवा यहाँसँग सम्बन्धित धेरै महिला स्रष्टाहरूलाई एउटा पक्कै पनि केही नयाँ अनुभूत त हुन्छ नै, र यहाँले उहाँहरूलाई भन्नुपर्दा चाहिँ के भन्न चाहनुहुन्छ? मलाई के लाग्छ भनेको साहित्य एउटा यस्तो चिज हो जो हरेक व्यक्तिसँग अन्तरआत्माको भावना जोडिएको हुन्छ। अन्तरआत्माभित्र अनेकन मनोभावहरू आएका हुन्छन्। आफ्ना भोगाइहरू, आफ्ना जीवनका यात्राहरू, आफूले गरेका हरेक व्यवहारहरू दिनभरि गरेर आएर बेलुका यसो थोरै टिप्पण गर्नुभयो भने पनि वास्तवमा त्यो एउटा साहित्य जन्मिने वातावरण बन्छ कि। त्यसो हुँदाखेरि हरेक व्यक्ति सृजनशील छ, उसले केही न केही सिर्जना गरिरहेको हुन्छ, तर उसले मेसो पाउँदैन कि मैले केही सिर्जना गर्दैछु भन्ने कुरा। त्यसकारण म सम्पूर्ण आम दिदीबहिनीहरूलाई विशेष गरेर महिलाहरू जो चाहिँ ऋणी हुनुहुन्छ, अर्थात् धेरै जिम्मेवारीबाट हामी बाँधिएका हुन्छौँ। पारिवारिक जिम्मेवारी, सामाजिक जिम्मेवारी, परम्परागत हाम्रा धेरै चाहिँ अप्ठ्यारा जिम्मेवारीहरू छन्। यी सबै कुराहरूमा हामी बाँधिँदै जोडिँदै आउँदाखेरि म सम्पूर्ण आदरणीय दिदीबहिनी आमाहरूले त्यसो गरिरहँदाखेरि चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूलाई समय त हामीले कहिले पनि पाउँदैनौँ होइन, हामीसँग समय छोटो छ। त्यसो हुँदाखेरि आफूसँग भएको कला गला सिर्जना त हेर्नुहोस् गाउँमै लुकेर बसेको छ। सिर्जना त साँच्चै खोज्ने हो भने गाउँमै लुकेर बसेको छ। गाउँमा यति राम्रा प्रतिभाहरू छन्, उनीहरूले साँच्चै भनौँ एउटा चाहिँ प्रस्तुति गर्ने एउटा प्लेटफर्म पाइरहेको अवस्था छैन। त्यसो हुँदाखेरि सबैका आफूसँग भएको कलालाई गलालाई आफ्नो चाहिँ सिर्जनालाई देखाउनको लागि पनि हरेक दिदीबहिनीहरूले मलाई अप्ठ्यारो छ, म पछाडि पर्नुपर्छ, अथवा मलाई समाजले पो केही भन्छ कि, मलाई फलानाले पो केही भन्छ कि, परिवारले पो मलाई केही भन्छ कि, यी यस्ता खालका झिना मसिना कुराहरू टक्कै त्यागेर होइन मैले केही गर्नुपर्छ, मसँग पनि केही छ भनेर आफ्ना मनमा भएका कुराहरू मनोभावहरू पोख्दै जाने, लेख्दै जाने, कार्यक्रमहरूमा जाने, साहित्यिक सिर्जना कार्यक्रममा जाने, सुन्ने, प्रवचनहरू सुन्ने, विभिन्न कुराहरूको चाहिँ हामीले ज्ञान आर्जन गर्ने कुरा गरिसके पछाडि विभिन्न पुस्तकहरू पढ्ने, घरमा बसेर पुस्तक पनि त पढ्न सकिन्छ, पढेर पनि त्यस पछाडि आफूमा आएका भावहरूलाई, आफूले भोगेका कुराहरूलाई, यो जीवन र जगतमा भएका परिवेशहरूलाई हरेक क्षेत्रका मा गएर गरिने कार्यशैली पद्धतिहरूलाई आफूले भोगेका अनुभूतिहरूलाई पनि हामीले लिपिबद्ध गर्न त सक्छौँ नि त। यी कुराहरू गर्न सक्नुभयो भने उहाँहरूभित्र आफै सिर्जना लुकेको छ कि आफै उजागर हुन्छ। यसको मतलब आफूसँग भएको क्षमता, आफूसँग भएको प्रतिभाको खोजी अब आज आफैले गर्नुपर्छ, कसैले खोजिदिँदैन। आफूले आफूमा भएको प्रतिभा देखाउँछु मैले, म यो उजागर गर्छु भन्ने आँट हिम्मततिर हामी किन नजाने। आज चाहिँ यो सामाजिक कुरा थोरै जोडिरहँदाखेरि रेणुकाजी सोलुखुम्बुमा हुने महिला स्रष्टाको समस्या र म बजारमुखी भएर बसेको सदरमुकाममा बसेको मान्छेको समस्या पृथक हुनसक्छ। किनभने एउटा चाहिँ विकट ठाउँमा बसेर चाहिँ सिर्जनामा लागिरहनु भएका, साहित्यमा लागिरहनु भएका, सामाजिक सेवामा लागिरहनु भएका हाम्रा आम महिला दिदीबहिनीहरूले त्यहाँ भोगेको वस्तुस्थिति र मैले भोगेको वस्तुस्थिति फरक छ कि। तर हाम्रो सोचाइ के छ भने एउटा कुनै दर्बिलो पदमा महिला पुगेपछि त्यो सम्पूर्ण महिलाहरूले प्राप्त गरेको अनुभूति गराइन्छ कि त्यो गलत हो, त्यो अत्यन्तै गलत हो। किनभने म झापाकै कुरा गर्छु, यहाँ टाढाको कुरा गर्दिनँ। त्यो पाछामारी भन्ने ठाउँमा होइन, राजगढ भन्ने ठाउँमा त्यहाँका दिदीबहिनीहरूले प्राप्त गर्ने जुन एक खालको शिक्षा, स्वास्थ्य, हरेक विषयवस्तुहरू छन्, ती कुराहरू उहाँले कति प्राप्त गर्न सक्नुहुन्छ
र एउटा बिर्तामोडको बजारमा बसेको महिलाले कति प्राप्त गर्न सक्नुहुन्छ? उहाँको आवश्यकता र उहाँको आवश्यकता फरक हुन सक्छ। त्यसकारण त्यहाँबाट सिर्जेको जुन सिर्जना हुन्छ, उहाँबाट निस्केको सिर्जना चाहिँ जीवन्त हुन्छ कि साँच्चै एउटा चाहिँ वातावरण, गाउँ, खेती, किसान, परिवेशबाट चाहिँ खारिएर पिसिएर जर आएको एउटा चाहिँ बेग्लै खालको चाहिँ मनोभाव बोकेको, साँच्चै तितो यथार्थ बोकेको हुन्छ भने बिर्तामोडको बजारमा चाहिँ सधैँभरि बजारमै बस्नुभयो, तर महिला त महिलै हो, बजारमा बस्नुभयो, तर उहाँले गर्ने सिर्जनामा अलिकति पृथक हुन्छ कि उहाँले चाहिँ पढेर र बुझेर मात्रै गर्ने कुरा हुन्छ, भोगेर गर्ने कुरामा चाहिँ धेरै फरक हुन्छ। त्यसो हुँदाखेरि यो भोगाइका कुराहरू, परिवेशहरू साँच्चै महिलाहरूले अगाडि ल्याउनको लागि पनि हरेक महिला दिदीबहिनीहरू सक्षम हुनुपर्छ। आफ्नो सिर्जनालाई आफूले ल्याउनुपर्छ, अर्काले ल्याइदिँदैन। त्यसकारण सङ्घर्ष घरैबाट गर्नुपर्छ, सुरुवात आफ्नै परिवारबाट गर्नुपर्छ। आफू परिवारबाट बाहिर निस्केर आफ्नो सिर्जनाहरूलाई चाहिँ बाहिर बजारमा ल्याउन सकियो भने एउटा चाहिँ कार्यक्रम स्थलमा अथवा कुनै चाहिँ एउटा पेटीमा चौतारोमा नै गाउँघरका आमा दिदीबहिनीहरू मिलेर बसेर यसो गफै गरेर पनि दुई चारवटा कुराहरू ज्ञान गुणका सिक्ने गरियो भने त्यसले सिर्जनालाई अगाडि बढाउनमा धेरै मद्दत गर्छ। अहिले पनि हाम्रो गाउँघरका दिदीबहिनीहरू बोल्नु पऱ्यो भने डराउनुहुन्छ, तर त्यो उहाँहरूले बिस्तारै बिस्तारै र समूहमा बस्ने परिवेश बनाउन थाल्नुभयो भने साँच्चै सिर्जना गाउँ कुना कन्दरा पहाडतिर खोज्न जानुपर्छ। यसपालि नेपाल प्रज्ञा प्रतिष्ठानको चाहिँ काव्य उत्सवमा पहिलो हुने कवि पनि ताप्लेजुङ हुनुहुन्थ्यो, होइन र? त्यो मफसलको हो नि त, सधैँभरि काठमाडौँ केन्द्रित त भएन नि त। त्यसो भएको कारणले गर्दा सिर्जना खोज्नुपर्छ। साँच्चै चाहिँ यो साहित्यिक क्षेत्रलाई, प्राज्ञिक क्षेत्रलाई अगाडि बढाउनुपर्छ भने हामीले मफसलमा पस्नै पर्छ। देशभरि रहेका 75वटा जिल्लाहरूमा गएर नेपाल प्रज्ञा प्रतिष्ठानले साहित्य सिर्जनामा लागेका नवप्रतिभाहरूको खोजी गर्नुपर्छ। हामी अहिले पठन संस्कृतिको कमी भएको छ। हजुर, के भयो यसो मोबाइलमा बोतल्ने बानी भएको छ। त्यसकारण सबैभन्दा पहिला घरमा हामीले हाम्रा सन्ततिहरूलाई पनि पठन संस्कृतिपट्टि अलिकति पढाइप्रति अध्ययनशील बनाउन सक्यौँ भने त्यसले पनि सिर्जना चाहिँ गर्नको निमित्त धेरै ठुलो योगदान पुग्छ भन्ने मलाई लाग्छ। हामी कार्यक्रमको लगभग अन्तिमतिर आइपुगेका छौँ। कविताको शीर्षक छ गाउँको माया। म जन्मनु पूर्व फुलका परागहरू गाउँबाटै उडेर आउँथे रे, अहिले पनि निरन्तर गाउँमा परागहरू उडिरहेकै छन्। म जन्मनु पूर्व फुलका परागहरू गाउँबाटै उडेर आउँथे रे, अहिले पनि निरन्तर गाउँमा परागहरू उडिरहेकै छन्। आमाको गर्भमा हुँदादेखि नै बतासले ल्याउने गर्थ्यो गाउँको सुगन्ध। आमाको गर्भमा हुँदादेखि नै बतासले ल्याउने गर्थ्यो गाउँको सुगन्ध। सदियौँदेखि गाउँमा उम्रेको जरुवाको पानीले नि मेटाएको थियो मेरो प्यास। मैले डुबुल्की मारेको मेची नदी, मैले डुबुल्की मारेको मेची नदी, सेते फुलेको 10 गजा वारीको गौचरण अझै पनि हाँसिरहेको छ काँसघारी भएर। गाउँको चियाबारीले धानिरहेकै छ गाउँको सभ्यता। निर्दोष गाउँका आँखाहरूले कहिले ओकलेनन् आगोको लपकाहरू। निर्दोष गाउँका आँखाहरूले कहिले ओकलेनन् गाउँका आगोका लपकाहरू। कहिले विद्रोहमा उठेन गाउँको थानढुङ्गो। गाउँको मन्दिर स्थापित शिवलिङ्ग भएर बाँचेको थियो, र त सबै आस्था अन्मिन थियो, र त सबै आस्था अन्मिन थियो चैत्य गुम्बाहरूमा। त्यसैमा सजाउँथ्यो बतासले अँगालो हाडेर छातीमा गाउँ। अहिले मेरो गाउँ उबेलाको जस्तो गाउँ रहेन, अहिले मेरो गाउँ उबेलाको गाउँ जस्तो रहेन। कुरुक्षेत्र जस्तै कित्ता काठ भएर विभाजित छ। धारो, पँधेरो र चौतारो शून्य छ गैरी खेतका शिवालयका आस्थाहरू। काकाहरूका चिम्सा आँखाहरू हेरिरहेका छन्। तन्नेरी जोस बोकेर आउने आङ्गत पर्खिरहेका छन् नौजवानहरूको पैतालाको आवाज। तन्नेरी जोस बोकेर आउने आङ्गत पर्खिरहेका छन् नौजवानहरूको पैतालाको आवाज। मलाई दुलही बनाएर अन्माएको गाउँ, मलाई दुलही बनाएर अन्माएको गाउँ। मेरो माइतीको आकाश, बालपनका सुनौला सम्झनाहरू मुटु माझमा साँचेर कहिल्यै नफुत्किने गरी राखेकी छु। गाउँको माया मेरो आँचलको फेरमा बाँधेर म खोज्दैछु त्यही पुरानो मलाई जन्माउने गाउँ। म खोज्दैछु त्यही पुरानो मलाई
जन्माउने गाउँ। धन्यवाद। व्यस्तताका साथ पनि हाम्रो यस कार्यक्रममा समय दिनुभयो, अमूल्य समय दिनुभयो, त्यसको लागि हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ रेणुकाजी। यो काठमाडौँबाट यो झापासम्म एउटा बोर्डर, नामै बोर्डर राखेर यहाँले जुन एउटा चाहिँ च्यानल प्रस्तुत गरिरहनु भएको छ, यो बोर्डरमा आएर साँच्चैकै बोर्डरमा आएर चाहिँ यो कार्यक्रम जुन सम्पादन गरिरहनु भएको छ, हामी एकदम झापावासीकै तर्फबाट यहाँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र यो जुन यो अवसर दिनुभयो, म यहाँको सिङ्गो टिम, सिङ्गो परिवारलाई हार्दिक बधाई भन्न चाहन्छु र नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ जुन यो महिला सशक्तिकरणमा लागिरहनु भएको छ, यसलाई अझ दर्विलो बनाउनको निमित्त मेचीदेखि महाकालीसम्मका कुना कन्दरामा गएर महिलाहरूको आवाजलाई, महिलाहरूको सिर्जनालाई अझ सशक्तिकरण गरेर अगाडि लिएर जानुहुन्छ भन्ने आशा र अपेक्षा पनि। दर्शकबिन, यति बेला यहाँहरूले हेरिरहनु भएको थियो नेपाल बोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारी, र शब्द चौतारीमा आज म झापा आइपुगेको थिएँ। र यस कार्यक्रममा आज मैले यस्तो विशिष्ट व्यक्तित्वलाई उपस्थित गराएको थिएँ। उहाँ हुनुहुन्थ्यो प्राज्ञ समाजसेवी सुभद्रा भट्टराई। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।